आजको क्लासमा तपाईहरु सबैलाई स्वागत छ। आज चाहिँ मैले योभन्दा अघिल्लो तपाईले क्लास हेर्नु भएको छ भने डे 5 पार्ट 1 मा चाहिँ हामीले हिजो अर्थमेटिक अपरेटर्सहरुको बारेमा कुरा गर्यौं, प्लस माइनस इन्टु डिभाइडहरु युज कसरी गर्ने भन्ने कुराहरु। अनि त्यसमा गर्दै गर्दा फेरि अर्को भनेको चाहिँ हामीले असाइनमेन्ट अपरेटरको कुरा गर्यौं र बाँकी चाहिँ के थियो भन्दा फेरि लजिकल अपरेटर र रिलेशनल अपरेटर कम्प्यारिजन गर्नको लागि त्यो थियो। तर त्यो देखाउनलाई चाहिँ मैले तपाईहरुलाई सबभन्दा पहिला कन्डिसनल स्टेटमेन्ट भनेको के हो भन्ने कुरा बुझाउनु पर्ने आवश्यकता थियो। सो कन्डिसनल स्टेटमेन्ट नबुझाइकन यो जुन अरु एक्जाम्पलहरु गर्नको लागि हैन, अरु प्रोग्रामहरु लेख्नको लागि अलिकति कठिनाइ भइरहेको अवस्था हो। त्यही भएर हामी पहिला कन्डिसनल स्टेटमेन्टको बारेमा बुझौं, एटलिस्ट इफ एल्स को बारेमा मात्र अहिले बुझौं। अनि त्यसपछि चाहिँ हामी अरु थप एक्जाम्पल गरेर तपाईहरुको ल्याब सेसनलाई चाहिँ अझ चाहिँ एकदम इफिसिएन्ट बनाउने कोसिस गर्छौं है त। सो बेसिकली अहिलेसम्मको तपाईले प्रोग्राम फ्लो हेर्नुभयो भने हामीले सर्टेन एउटा केही इनपुट लिन्थ्यौं, युजरसँग इनपुट लिन्थ्यौं या यो इनपुट हामी प्रोग्राममा बिल्ट-इन कोडमै लेखिदिन्थ्यौं। अनि त्यो इनपुटलाई प्रोसेस अथवा क्याल्कुलेसन गर्थ्यौं। अनि त्यो प्रोसेस अथवा क्याल्कुलेसन गरिसकेपछि आउटपुट देखाउँथ्यौं। तपाईले हेर्नुभयो भने यहाँनिर सो फर्स्ट स्टेप, त्यसपछि सेकेन्ड स्टेप, अझै थर्ड स्टेप। हेर्नु भने फर्स्ट सेकेन्ड थर्ड के छ भन्दाखेरि सिक्वेन्शियली फ्लो भइरहेछ। तपाईको माथिदेखि एउटा सिक्वेन्समा चाहिँ तलसम्म एउटै पाथमा चाहिँ प्रोग्राम फ्लो भइरहेछ। अहिलेसम्म हामीले गरेको सबै एक्जाम्पलहरु चाहिँ यस्तो खाले प्रोग्राम भयो। तर कस्तो हुन्छ रियल लाइफमा प्रोग्राम भन्दाखेरि कस्तो अवस्था आउँछ भन्दाखेरि त युजरले दिएको इनपुटका आधारमा अथवा तपाईले प्रोसेसिङ गरेर के निकालेको आउटपुटको आधारमा चाहिँ तपाईले चाहिँ छुट्टै चीजहरु भिन्न चीजहरुमा चाहिँ देखाउनु पर्ने हुन सक्छ। भिन्न ब्रान्चहरु चाहिँ तपाईहरुले लिनु पर्ने हुन सक्छ। फर एक्जाम्पल तपाईले यहाँनिर हेर्नु भने एउटा इनपुट दिए, यो इनपुटको आधारमा एउटा टेस्ट कन्डिसनलाई टेस्ट गर्छ। यो टेस्ट कन्डिसन यो इनपुटसँग टेस्ट गर्दा फेरि दुईटा कन्डिसन हुन सक्ला। यहाँ मैले दुईटा मात्र देखाएको छु, दुईटा, तीनटा, चारवटा, पाँचवटा जति पनि हुन सक्छ है। सो दुईटा कन्डिसन छ भने त्यो दुईटा कन्डिसनमा यतापट्टि सेटिस्फाई भयो भने यो प्रोसेस 1 र आउटपुट 1 तिर यो फ्लो यतातिर जान्छ यो प्रोग्रामको। तर अर्को कन्डिसन सेटिस्फाई भयो भने चाहिँ प्रोसेस 2 र आउटपुट 2 यो फ्लो यसरी चाहिँ अर्कोतिर जान्छ। सो यस्तो ब्रान्चिङ गर्ने जुन हाम्रो टेस्ट कन्डिसन छ यसलाई चाहिँ हामी कन्डिसनल स्टेटमेन्ट भन्छौं। अब सी मा तपाईहरुलाई कन्डिसनल स्टेटमेन्ट चाहिँ के प्रोभाइडेड छ भन्ने कुरा आउँछ। सो सी प्रोग्रामिङ ल्याङ्ग्वेजमा जेनरली दुईटा, एउटा चाहिँ इफ एल्स है। सो इफ एल्स भन्ने एउटा कन्डिसनल स्टेटमेन्ट छ भने अर्को स्विच केस भन्ने छ है। सो इफ एल्स को कुरा गर्दाखेरि चाहिँ इफ एल्स मा पनि तीन थरी भन्छ। एउटा नर्मल इफ मात्र राखेर पनि प्रोग्राम बनाउन मिल्छ कन्डिसनल स्टेटमेन्ट। अनि अर्को भनेको इफ एल्स राखेर गर्न मिल्छ। अनि अर्को थर्ड भनेको चाहिँ इफ एल्स ल्याडर भन्छ। इफ एल्स हैन, त्यो भनेको इफ एल्स इफ राखेर डिफ्रेन्ट कन्डिसनको ल्याडर बनाउने। अनि त्यो धेरै कन्डिसनहरु चेक गर्नु पर्यो भने चाहिँ त्यो इफ एल्स ल्याडर युज हुन्छ। त्यस्तै यो इफ एल्सलाई नेस्टिङ पनि गर्नुहुन्छ। नेस्टिङ भनेको चाहिँ कस्तो भने तपाईलाई नयाँ शब्द लाग्ला, तर नेस्टिङ भनेको के पनि हैन। एउटा इफ स्टेटमेन्ट भित्र अथवा एउटा एल्स स्टेटमेन्ट भित्र अर्को इफ एल्स स्टेटमेन्ट आयो भने त्यसलाई चाहिँ हामी नेस्टिङ भनेर भन्छौं है। सो यसलाई नयाँ नौलो के पनि भनेर हजुरहरुले नलिनु होला। हजुरहरुले लिनुपर्ने के छ भन्दाखेरि कुनै पनि इफ अथवा एल्स स्टेटमेन्ट भित्र अर्को एउटा इफ एल्स स्टेटमेन्ट आयो भने चाहिँ त्यसलाई चाहिँ नेस्टिङ भन्दो रहेछ। नेस्टिङ भनेको कुनै नौलो चीज होइन रहेछ भन्ने हिसाबले चाहिँ बुझ्नु होला। सो मैले तपाईलाई कुरा गरे इफ एल्स को कुराहरु है। सो इफ थियो, इफ एल्स जुन कन्डिसनल स्टेटमेन्ट थियो त्यो कन्डिसनल स्टेटमेन्टमा तीन थरीको थियो। एउटा इफ मात्र युज गर्ने खाले, अर्को भनेको तपाईको चाहिँ इफ र एल्स मात्र युज गर्ने खाले, र अर्को भनेको चाहिँ एल्स इफ ल्याडर भन्ने है। इफ एल्स ल्याडर अथवा एल्स इफ ल्याडर, त्यो ल्याडर वाला थियो। यो तीनटा पछि अर्को मैले तपाईलाई कन्डिसनल स्टेटमेन्ट भनेको स्विच केस। सो स्विच केस पनि अर्को एउटा कन्डिसनल स्टेटमेन्ट हो। स्विच केस स्टेटमेन्टले चाहिँ तपाईको चाहिँ सर्टेन कन्डिसनलाई टेस्ट गर्छ र सर्टेन कन्डिसन ट्रु भएको केसमा चाहिँ त्यो सर्टेन कोडको पार्टमा अटोमेटिकली जम्प गर्छ। म तपाईहरुलाई यो इफ एल्स र स्विच केसको बारेमा डिफरेन्स पनि पछि आउँछु र अहिले बुझिरहनुस् कि दुई थरी कन्डिसनल स्टेटमेन्ट हुँदो रहेछ सी प्रोग्रामिङ ल्याङ्ग्वेजमा। एउटा भनेको इफ एल्स, अर्को भनेको स्विच केस। सो आज चाहिँ हामी इफ एल्स को बारेमा मात्रै कुरा गर्छौं। स्विच केस को कुरा फेरि कुनै दिन पछि गरौँला। सो ओके, इफ एल्स को कुरा गर्नको लागि चाहिँ तपाईहरुलाई मैले मसँग प्रपर डस्टर पनि छैन, सरी है। सो मैले भने इफ 1 नम्बर 2 नम्बर इफ एल्स
3 नम्बर एल्स इफ ल्याडर। सो 3टा छ। सो इफ भनेको चाहिँ एउटा सर्टेन कन्डिसन हामीले जस्तै इक्जाम्पललाई इज नम्बर ग्रेटर देन 2 भनेर टेस्ट गर्नु पर्यो भने यसको रिजल्ट कि त यस हुन्छ कि त नो हुन्छ। अब तपाईँको प्रोग्रामिङ ल्याङ्ग्वेज यस र नो भन्ने हुँदैन। मैले फ्लो चार्टको डायग्राम जस्तो बनाएर देखाएको। प्रोग्रामिङ ल्याङ्ग्वेजमा तपाईँको चाहिँ यस नो भन्ने हुँदैन। प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको कि ट्रु हुन्छ यो कि फल्स हुन्छ। ठिक छ। सो यदि त्यो नम्बर चाहिँ ग्रेटर देन 2 हो भने ट्रु भयो भने के त एउटा सर्टेन आउटपुट दिने होला। यसमा चाहिँ प्रिन्ट गर्ने होला नि त हैन। प्रिन्ट नम्बर इज ग्रेटर देन 2 भनेर हामीले प्रिन्ट गर्न सक्छौँ। त्यस्तै अब यदि फल्स भयो भने चाहिँ के गर्ने त यसमा पनि प्रिन्ट नम्बर इज लेस देन 2 भन्ने होला। सो यो चाहिँ जेनरल के हो इफ स्टेटमेन्ट भयो है। सो इफ ट्रु भयो भने यहाँ गइहाल्छ, फल्स भयो भने गइहाल्छ र इफ पछिका कन्डिसनहरू सबै फल्सपट्टिको ठाउँमा हुन्छन्। भनेको इफको बाहेक नन इफ ब्लकवालाहरू। सो हामी इक्जाम्पलमा गएर अझ पनि हेरौँला। इक्जाम्पलमा गएपछि अझ स्पष्ट हुन्छ यो कुराहरू, स्पष्ट अझ धेरै हुन्छ। सो तपाईँहरूले नर्मली बुझिहाल्नु भयो है त। सो इफको कन्डिसन यस्तो भयो है। सो तपाईँहरूलाई म एउटा सो अर्को इफ एल्सको कुरा आयो। इफ एल्स यसमा चाहिँ के हुन्छ भने इफ ओके सबभन्दा पहिला मैले तपाईँलाई के गर्नु पर्यो भन्दाखेरि इफको म बताउँछु। इफ कस्तो हुन्छ त सिन्ट्याक्स भन्दाखेरि टेस्ट कन्डिसन। इफ टेस्ट कन्डिसन स्टेटमेन्ट 1 स्टेटमेन्ट 2 र स्टेटमेन्ट n है त। सो तपाईँको चाहिँ इफ कन्डिसनको सिन्ट्याक्स इफ टेस्ट कन्डिसन। यहाँ टेस्ट कन्डिसनमा तपाईँले चाहिँ टेस्ट कन्डिसन हाल्नुहुन्छ होइन। के टेस्ट गर्ने यदि नम्बर चाहिँ ग्रेटर देन लेस देन केही चेक गर्नुपर्ने छ भने त्यो हाल्नुहुन्छ। हो जहाँ यो टेस्ट कन्डिसन हाल्नुहुन्छ नि यो टेस्ट कन्डिसन चाहिँ हामीलाई रिलेसन र लोजिकल अपरेटरको आवश्यकता पर्दछ। सुरुमा हामी रिलेसन अपरेटरको बारेमा कुरा गर्छौँ, लोजिकल अपरेटरको बारेमा पछि कुरा गर्छौँ। यहाँनिर टेस्ट कन्डिसनमा चाहिँ हामीलाई के चाहिन्छ त रिलेसनल अपरेटर चाहिन्छ। सो फर इक्जाम्पल कुनै नम्बर चाहिँ 5 भन्दा ठुलो छ कि सानो छ भनेर चेक गर्नु पर्यो। ओके सो तपाईँले नम्बर माग्नुभयो युजरसँग, युजरले नम्बर दियो। सो ओके नम्बर दियो, त्यो नम्बरलाई नममा स्टोर गर्नुभयो। ठिक छ। यो नमलाई चेक गर्नु पर्यो भने इफ टेस्ट कन्डिसन के छ टेस्ट कन्डिसन भनेको यदि नम्बर चाहिँ ग्रेटर देन 5 हो भने भनेर यो के भयो यो टेस्ट कन्डिसन भयो। हेर्नुहोस् यो टेस्ट कन्डिसन यसले के गर्छ भन्दाखेरि यो जुन नम्बर भन्ने भेरिएबल छ यो नम्बर भन्ने भेरिएबलमा भएको भ्यालु 5 भन्दा बढी छ कि छैन भन्ने कुरा टेस्ट गर्छ। र टेस्ट गर्दाखेरि ट्रु आएको केसमा यहाँ भित्रको ब्लकको कोड चाहिँ एक्जिक्युट हुन्छ। ट्रु आयो भने नर्मल्ली यो बाहिरको यहाँ के छ त्यो एक्जिक्युट हुन थाल्छ। ठिक छ। र यो भयो इफको है त। सो यहाँनिर मैले जुन यो टेस्ट कन्डिसन राखेँ टेस्ट कन्डिसनमा तपाईँले हेर्नुभयो भने यो कन्डिसन चाहिँ नट ग्रेटर देन 5 छ। अब यसमा अरू पनि हुनसक्छ जस्तै के हुनसक्छ ग्रेटर देन इक्वल टु हुनसक्छ। ठिक छ। ग्रेटर देन इक्वल टु भने 5 पनि इन्क्लुजिभ भयो क्या। अब यो कन्डिसन चाहिँ नम्बरमा 6 यो भनेको चाहिँ के हो यो ट्रु हो। 5 ग्रेटर देन 5 भने के हो यो फल्स हो। तर यही कुरा यदि 5 इज ग्रेटर देन इक्वल टु 5 भने यो चाहिँ के हुन्छ फेरि ट्रु हुन्छ। किनभने इन्क्लुजिभ हुन्छ इक्वल टुले है त। ग्रेटर देन इक्वल टु आउने बित्तिकै इन्क्लुजिभ हुन्छ भनेर बुझ्नु पऱ्यो। अब यो भइहाल्यो है। त्यस्तै गरी यसमा के हुनसक्छ लेस देन हुनसक्छ। ओके लेस देन हुनसक्छ। लेस देन भनेको नम्बर लेस देन 5 भनेको कति भयो 1 2 3 4 0 1 2 3 4 नेगेटिभ नम्बर्सहरू पनि है। त्यस्तै अर्को के हुनसक्छ लेस देन इक्वल टु यो भयो भने के हुन्छ भन्दाखेरि नेगेटिभ नम्बर्स 0 1 2 3 4 एन्ड इन्क्लुडिङ 5 मैले भने इक्वल टु आयो भने रिलेसनल अपरेटरमा इक्वल टु आयो भने
इन्क्लुजिभ हुन्छ भने सो 5 पनि इन्क्लुजिभमा पर्यो है त। सो यो पनि बुझिहाल्नु भयो। त्यस्तै गरी यसमा अब यो 5 सँग बराबर छ कि छैन भनेर चेक गर्नु पर्यो भने चाहिँ सिंगल इक्वल टुले के हुन्छ असाइनमेन्ट अपरेटर हुन्छ, त्यो भएर यो युज गर्न मिलेन। त्यही भएर चेक गर्नलाई चाहिँ डबल इक्वल टु दुईटा इक्वल टु राख्नु हुन्छ, के हुन्छ भन्दाखेरि नम्बर ठ्याक्कै 5 सँग बराबर छ कि छैन चेक हुने भयो। सो यदि नम्बर ठ्याक्कै 5 सँग बराबर छ भने मात्रै यो इफ भन्ने ब्लक भित्रको यहाँको कोड एक्जिक्युट हुन्छ, होइन भने चाहिँ यो भन्दा बाहिरका कोडहरु एक्जिक्युट हुन्छ। नर्मली यदि इफ मात्र हामीले युज गरिरहेछौँ भने यो कन्डिसन चाहिँ ट्रु हुँदा मात्रै छिर्छ, ट्रु भएन भने या ट्रु भयो भने यो सकिसकेपछि यो त एक्जिक्युट हुने नै भयो, किन सिक्वेन्शियल फ्लो त सधैँ छ है। अब अर्को हेरौँ यहाँनिर। अनि अर्को एउटा छ रिलेसन अपरेटर, त्यो चाहिँ नट इक्वल टु भनेको 5 भन्दा अरू सबै जे भए पनि मतलब पाएन, 4 6 8 10 8 10 1 2 नेगेटिभ नम्बर्स वाट एभर 1000 1 लाख वाट एभर है, त्यो भएको केसमा चाहिँ यो के हुन्छ ट्रु हुन्छ। नट इक्वल टु 5 को चाहिँ अर्थ त्यो है। सो यति भइसकेपछि तपाईले रिलेसनल अपरेटर बुझ्नुभयो। यो इफ को कुरा भइहाल्यो। त्यसै गरी म तपाईलाई इफ एल्स को चाहिँ सिन्ट्याक्स बताउँछु। इफ एल्स को है, इफ एल्स को चाहिँ इफ टेस्ट कन्डिसन, जुन टेस्ट कन्डिसन अघि मैले कुरा गरेँ टेस्ट कन्डिसन त्यही नै टेस्ट कन्डिसन हो। यो चाहिँ इफ को ब्लक भित्रका कुराहरू भए, स्टेटमेन्ट 1 स्टेटमेन्ट 2 स्टेटमेन्ट n सम्म भन्ने पनि कुरा भयो भने, अनि एल्स भन्ने छ। यो एल्स ब्लकमा चाहिँ यो कन्डिसन ट्रु हुँदा यो चीज एक्जिक्युट हुन्छ, तर यो कन्डिसन फल्स हुँदा चाहिँ के हुन्छ त प्रोग्राम यहाँ पुग्छ, यो चीजहरु एक्जिक्युट हुन्छ। र यो इफ र एल्स सकिसकेपछि बाँकीका जुन स्टेटमेन्टहरु छ त्यो त एक्जिक्युट भइ नै हाल्छ, त्यसमा समस्या भएन। तपाईले बुझ्नुभयो। यो टेस्ट कन्डिसन ट्रु भयो भने यो दुईटा प्यारेन्थेसिस छ नि, यस भित्रको ब्लक एक्जिक्युट हुन्छ, तर योमा जाँदैन। तर यो टेस्ट कन्डिसन फल्स भयो भने चाहिँ यसमा जाँदैन, तर एल्स भन्ने ब्लक भित्रको हुन्छ। सो यो चाहिँ के को सिन्ट्याक्स भयो त इफ एल्स को। त्यस्तै गरी अर्को कन्डिसन छ। अर्को चाहिँ के छ भन्दाखेरि अर्को हाम्रो एल्स इफ ल्याडर भन्छ है। इफ एल्स ल्याडर अथवा एल्स इफ ल्याडर प्रोग्रामिङ ल्याङ्ग्वेज पछि छोटो नाम दिन्छन् है। त्यसमा तपाईले टेन्सन नलिनु होला, त्यसमा केही चिन्ता नलिनु होला, त्यो नाम मात्रै हो भन्ने बुझ्नुस्। सिन्ट्याक्स हेर है त। इफ कन्डिसन 1 के होला टेस्ट कन्डिसन यहाँ त्यस्तो छ। फेरि एल्स इफ गरे, फेरि यहाँ कन्डिसन 2। तपाईलाई कतिवटा टेस्ट गर्नु पर्यो कन्डिसन, ओके 1 2 3 हैन, यहाँ स्टेटमेन्टहरु होला, यहाँ पनि स्टेटमेन्टहरु होला। त्यसैले फेरि अर्को एल्स इफ राखौँ न त ल। कन्डिसन 3 है, त्यस्तै गरी हुन सक्छ। र लास्टमा चाहिँ एल्स तपाईलाई जतिवटा राख्नु हो, त्यसपछि चाहिँ लास्टमा एल्स गर्नु होला। यो भयो भने यदि यो ट्रु भयो भने यही एक्जिक्युट भइहाल्छ, यो फल्स भयो भने यहाँ जान्छ चेक गर्न। यो ट्रु भयो भने यदि एक्जिक्युट हुन्छ र के हुन्छ भन्दाखेरि यो बाहिरिन्छ, र यो ट्रु भएन भने चाहिँ फल्स भयो भने यो कन्डिसनमा आउँछ अनि यो चेक गर्छ। यो चेक गरेर यो ट्रु हो कि हैन भनेर चेक गर्ने हो हामीले, अरु केही पनि हैन। यो ट्रु भयो भने यो एक्जिक्युट हुन्छ, फल्स भयो भने फेरि यहाँ चेक गर्न जान्छ, फेरि यो कन्डिसन चेक हुन्छ। अब यो कन्डिसन फेरि ट्रु भयो भने यति एक्जिक्युट हुन्छ यहाँ भएको, यदि यो फल्स भयो भने चाहिँ बाँकी अब के हुन्छ एल्समा जान्छ। सो यो कन्डिसन सुरुमै फल्स भयो भने यो कन्डिसन चेक हुन्छ, यो कन्डिसन फल्स भयो भने यो कन्डिसन चेक हुन्छ, र यो कन्डिसन फल्स भयो भने लास्टमा एल्समा जे छ त्यही नै एक्जिक्युट हुन्छ। तर सुरुकै कन्डिसन फर इक्जाम्पल इफ यो कन्डिसन ट्रु भयो भने बाँकी यो कुनै पनि चेक हुँदैन, सिधै यो प्रोग्राम तलपट्टि के छ त्यो एक्जिक्युट हुन पुग्छ है त, यहाँ कुनै एक्जिक्युट हुँदैन, चेक नै हुँदैन। अर्को कुरा भनेको यहाँ फल्स आयो, यहाँनिर ट्रु आयो भने फेरि यहाँभित्रको कोड एक्जिक्युट हुन्छ र बाहिरिन्छ यो इफ एल्सबाट है, अरू कुनै फेरि चेक हुँदैन। यति कुरा चाहिँ ध्यान दिनु। यसलाई भन्छ हामी एल्स इफ अथवा इफ एल्स ल्याडर। सो यदि तीनटा कन्डिसनल स्टेटमेन्ट तपाईहरुले जान्नु भइसकेपछि चाहिँ अब आज चाहिँ अरू इक्जाम्पल प्र्याक्टिकल क्लासेसहरु चाहिँ गर्न सकिन्छ। म तपाईहरुलाई अड एन्ड इभन नम्बर सेपरेट गर्ने, कसरी छुटाउने भन्ने कुराहरु गर्छु हैन। त्यस्तै अरू मार्कसिटहरु बनाउने,
अनि ग्रेड पत्ता लगाउने अथवा भनौँ न डिभिजन पत्ता लगाउने मार्क्सहरूको आधारमा त्यस्तो इक्जाम्पलहरू गर्छौँ हामी। त्यसपछि तपाईँलाई अझ इक्जाम्पल ल्याब एक्सर्साइजहरू हेरिसकेपछि अझ धेरै आइडिया हुन्छ। म त्यो बेलामा पनि एक्सप्लेन गर्छु कि कसरी कसरी यसले काम गरिरहेछ भनेर। सो क्लास तपाईँहरूले सब्सक्राइब गर्नुहोला, बेल आइकन दबाउनु होला, सो ताकि फर्दर फ्युचरको क्लासहरू नछुटोस्। यो भिडियोलाई अझ सेयर गर्नुहोला, धेरैभन्दा धेरै सब्सक्राइबर, धेरैभन्दा धेरै भ्युअरहरूबाट पुऱ्याउनु होला। थ्याङ्क यू सो मच फर द क्लास। सो अब हामी चाहिँ भोलि अर्को ल्याब सेसनमा भेट्नेछौँ है त। सो इफ एल्सहरू युज गरेर हामी ल्याब सेसन बनाएर भेट्नेछौँ। थ्याङ्क यू।